नमस्कार। एना विशेष लिएर उपस्थित भइसकेकी छु यहाँहरुको आफ्नो कार्यक्रम प्रस्तुत आउ साकिरन। एना विशेषमा हामी कुनै खास व्यक्तित्वलाई निमन्त्रणा गर्छौँ र उक्त क्षेत्रसँग सम्बन्धित व्यक्तिलाई त्यस विषयको चर्चा गर्ने गर्दछौँ। त्यसै गरी आज हामी आएका छौँ धनकुटाको धनकुटा नगरपालिकामा, त्यहाँका मेयर साहबसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। धनकुटा नगरपालिकाको समग्र समस्याहरू, त्यहाँका प्रगति विवरणहरू, त्यस्तै गरी जनगुनासाहरू, समग्र कुराहरू आज हामी मेयर साहबसँग रहेर कुराकानी गर्नेछौँ, जानकारीहरूलाई गराउनेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ सर यहाँलाई। प्रगतिको व्यस्त हुनुहुन्छ, जनताको काम गरिरहनु भएको छ। व्यस्तै छौँ अहिले, बजेट सेसन पनि हो। बजेट बनाउनको लागि हामी विभिन्न समितिमा छलफलमा छौँ। जेष्ठ 10 गतेभित्र बजेट ल्याउनुपर्छ भनेर हामीले बाध्यकारी एउटा संविधानले व्यवस्था गरेको छ। त्यही अनुसार हामी जुटिरहेका छौँ। पुरानो नगरपालिका भए तापनि त्यति अब अपेक्षित विकास नभएको, पूर्वाधारहरूको अभाव रहेको, त्यसपछि त्यो त छँदै थियो। त्यसपछि पनि फेरि यो पुनर्संरचना हुँदाखेरि बेलार र भिरगाउँ पनि यहाँ गाभिएकोले पूर्वाधारहरू रमिन्छ होइन। नगरको अनुभूति दिनको लागि हामी लागि परेका छौँ। नगर जस्तो पनि छैन खास गरी भन्दाखेरि। के छ अब त्यसलाई कुन प्रक्रियामा अगाडि बढिरहेको छ होइन? त्यसले गर्दा कामहरू कस्तो गति, कुन तीव्र गतिमा होइन, सुस्त गतिमा कसरी अगाडि बढाइरहनु भएको छ? होइन, हामी तीव्र गतिमा अब सेवा केन्द्रसम्म जाने 10 वटा वडा, हाम्रो धनकुटा नगरपालिका 10 वटा वडाहरू छन् र 10 वटै वडामा चाहिँ सहज पहुँच होस् भनेर हामी पूर्वाधारहरू सेवा केन्द्रसम्म चाहिँ होइन 12 मास चल्न सक्ने बाटाघाटाहरू निर्माण गर्नतिर लागिरहेका छौँ। त्यसमा तीव्रताका साथ लागेका छौँ। हजुर, मुख्य समस्या होइन धनकुटा नगरपालिकालाई हेर्दाखेरि मुख्य समस्या के को समस्या देखिन्छ यहाँ? अब समस्याहरू, मुख्य समस्या चाहिँ खास गरिकन पूर्वाधारै हो। पूर्वाधार भनेको छैन, कच्ची बाटाहरू छन् है, र त्यसलाई चाहिँ अब पक्कीमा परिणत गर्नुपर्ने र समस्याहरू धेरै छन् होइन। जस्तै अब कृषिमा आधारित धेरै मान्छेहरू छन् हाम्रो यो होइन, इमर्जिङ सहरभन्दा पनि यो चाहिँ यो अलिक ऐतिहासिक सहर हो। कृषि क्षेत्रमा होइन, कसरी कृषि क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने अथवा कसरी प्रवर्धन गर्ने सोच्नु भएको छ? हामीले कृषिलाई अगाडि बढाउनुपर्छ भनेर लागि परेका छौँ, लागि पर्नु भएको छ या काम गरिरहेका छौँ। कृषि मेयर पर्यटन कार्यक्रम भनेर हामीले सञ्चालन गरेका छौँ। त्यसअनुसार कृषिलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ, आधुनिकीकरण गर्नुपर्छ र किसानलाई चाहिँ अब होइन यो निर्वाहमुखी होइन व्यवसायिक बनाउनुपर्छ भनेर त्यसमा लाग्नको लागि होइन कस्ता कस्ता अभियानहरू सञ्चालन गरिरहनु? जस्तै हामीले भर्खरै हिजोअस्ति भर्खरै होइन 10 वटा पावर टिलरहरू किसानहरूलाई चाहिँ हामीले बिताउनु गऱ्यौँ हाम्रो 83% अनुदानमा। र हाम्रो खास गरिकन यो खेत जोत्ने मिनी टिलर, त्यो चाहिँ हाम्रो दिनको खास उद्देश्य के हो भने अब गोरु पाल्छन् किसानले होइन, त्यसमा 1 महिना त्यसलाई चाहिँ काममा लगाएर 11 महिना चाहिँ त्यसै पाल्नुपर्ने, त्यो अनुत्पादक भयो। तपाईँहरू अब टिलर जोत्नुहोस् र गोरुको सट्टा गाई पाल्नुहोस् र गाईबाट दुध होइन, दुध पनि खानुहोस्, स्वस्थ बन्नुहोस् र बाँकी भए बेच्नुहोस्, आम्दानी पनि गर्नुहोस् भनेर हामी त्यो पावर टिलर दिएका छौँ। त्यस्तै व्यवसायिक बाख्रा पालन गरिरहेकाहरूलाई हामीले उन्नत जातको होइन 7 वटा समूहलाई 7 वटा बोका हामीले उपलब्ध गरायौँ। अनि हामीले अलिक सुक्खा ठाउँमा होइन सब्जी खेतीहरू गर्नुपर्छ सिँचाइको लागि भनेर हामीले 7 वटा प्लास्टिक पोखरी निर्माणको लागि हामीले अनुदान दियौँ। धनकुटा नगरपालिकामा 7 वटा प्लास्टिक पोखरी निर्माण भइरहँदा होइन पर्याप्त होला त सर यतिले? होइन, हामीले अहिले चाहिँ व्यवसायिक, यो पहिलो वर्ष हो, व्यवसायिक ढङ्गले लागेका समूहहरूलाई चाहिँ हामीले दिएका हौँ होइन। र आउने वर्षमा चाहिँ हामीले अब 10 वटा वडामा अब एउटा 75-76 बजेटमा बजेटको व्यवस्था गरेर 10 वटा वडामा 1-1 कृषि फार्म खोल्ने हामीले योजना बनाएका छौँ। र धनकुटा नगरपालिकालाई यही नगरसभाबाट हामी एभोकाडोको राजधानीको रूपमा चाहिँ हामी घोषणा गर्दैछौँ र यसलाई पकेट क्षेत्रको रूपमा हामी
घोषणा गर्दैछौँ र कृषिलाई त्यसरी अब यो अहिले 7-8 गते नै हुन्छ. हामीले सबै समूहहरू गठन गरिसकेका छौँ. करिब हाम्रो धनकुटा नगरपालिकामा अब कार्ड हो 30,000 लगभगमा छ र त्यसले उत्पादन दिँदैछ. बजार एकदम राम्रो छ. 300 रुपियाँ किलोसम्म बिक्छ र धनकुटामै आएर उच्च माग रहेछ यो काठमाडौँ पोखरा विशेष ठुल्ठुलो सहरमा. त्यसको बजार त्यस्तो विशेष गरी पोखरा काठमाडौँतिर जान्छ होइन. उतैका व्यापारी रहेछ. ढुवानी समस्यामा केही समस्या छैन त्यस्तो. ट्र्याक्टरसम्म त ट्र्याक्टर एभाइलेबल बाटो छ हाम्रो सबैजना. ट्र्याक्टर चाहिँ कुद्छ, गाडी नकुदे पनि ट्र्याक्टर कुद्छ. ट्र्याक्टरबाट ढुवानी हुन्छ त्यस्तो अवस्था. यो त भयो बाटोघाटो कुराहरू होइन, कृषिमा आधारित कुराहरू. त्यस पछाडि मानिसलाई नभई नहुने होइन स्वास्थ्य, यसको के छ अवस्था? अस्पतालहरू अस्पताल हाम्रो अब सबै वडामा स्वास्थ्य चौकीहरू छैन. 3 वडामा हाम्रो स्वास्थ्य चौकीहरू छ र जिल्ला अस्पतालको पहुँचबाट त्यति टाढा पनि छैन. हामीले 2-3 किलोमिटर जिल्ला अस्पतालमा दिने सेवाहरू बाट जनताहरू सन्तुष्ट होला नि सर? सन्तुष्ट होइन, त्यसलाई हामीले इक्विपमेन्टहरू अब नगरपालिकाले पोहोर हामीले यही 74-75 बजेटबाट होइन 25 लाख दिएर एउटा अल्ट्रासाउन्ड मेसिनहरू किन्ने, गाइनोको सामानहरू किन्ने गरेका छौँ. र हामीले भर्खरै 15-bedको हस्पिटल हो यो र हामीले 50-bedको बनाउनुपर्छ भनेर हामी डेलिगेसन गएर स्वास्थ्य राज्य मन्त्री पद्म अरियाललाई होइन हामीले माग पेस गरेका छौँ र उहाँले त्यो फाइल अगाडि बढाइदिनु भएको छ. र अब अहिले 50-bedको बन्ने अथवा प्रदेश सरकारले पनि 100-bedको बनाउने भन्ने कार्यक्रम लगाइरहेको छ र स्वास्थ्यमा सुधार होला भन्ने हामीले अपेक्षा गरेका छौँ. यसको लागि यहाँको भूमिका? हाम्रो भूमिका भनेको हामी त लबिङ गरिरहेका छौँ होइन, र स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले र धनकुटाबाट पाउनुपर्छ धनकुटाली जनताले. त्यति मात्रै नभएर हावापानीको दृष्टिकोणले धनकुटा जिल्ला चाहिँ अब एउटा उपयुक्त ठाउँ हो. यहाँ धेरै गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन हस्पिटल भएको ठाउँमा. त्यसैले त्यहाँ चाहिँ अब राम्रो हस्पिटल हामीले स्थापना गर्न सक्यो भने होइन अब यो मेडिकल्ली हुने उपचारको लागि धेरै मान्छेहरू आउन सक्छन् भन्ने हामीलाई ऊ होइन विश्वास छ. त्यस्तो कहिलेसम्ममा होला सर? यो यही आर्थिक वर्षमा आउनुपर्छ. स्थानीय सरकारले होइन खेलेको भूमिकाबाट यहाँका जनताहरू कतिको सन्तुष्ट छन् त? खास गरिकन अब यो पुनर्संरचना हुनुभन्दा अगाडि होइन थोरै बजेट आउने हाम्रो 1 वडा सबैभन्दा ठुलो हो. त्यसमा 10 लाखको सिलिङ आउँथ्यो होइन, तर हामी आइसकेपछि वडालाई 70-55 लाख प्रत्येक वडालाई हामी वडा बजेट भनेर छुट्याएका छौँ र त्यसले धेरै जनताहरूको अपेक्षाहरू जुन थिए सानातिना कुराहरू पानी खाने पानी बाटोघाटो होइन लगायतका सानातिना अब टोल टोलमा भएका समस्याहरूलाई त्यो बजेटले सम्बोधन गरेको छ र जनताहरू त्यति निराश छैनन् होइन, केही गर्छन् कि भन्ने आशावादी भएको मैले पाएको छु. स्थानीय निर्वाचनको चुनाव पछाडि होइन यहाँहरू चाहिँ निर्वाचित भएर आउनुभएको पनि 1 वर्ष भयो होइन, त्यो 1 वर्षभित्रमा चाहिँ यहाँले गरेर देखाउनुभएका मुख्य कामहरू के हो जनतालाई कसो पार्नुहोस्? मुख्य काम अब हामी पर्यटन क्षेत्रमा खास गरी पर्यटक प्रबन्धनको लागि त्यसमा पर्यटक प्रबन्धनको लागि हामीले चुलीबनमा भ्यू टावर निर्माण गर्दैछौँ है. त्यस्तै यो बक्रकुण्ड भन्ने यहाँ हाम्रो पर्यटकीय क्षेत्र छ होइन, त्यसमा बाटोघाटो निर्माण गर्ने अर्थात् पूर्वाधारहरू निर्माण गर्दैछौँ. पर्यटकीय पूर्वाधारहरू सुरु गरिसकेका छौँ. हामीले 3-4 पार्क बनाइसकेका छौँ, जनमा चुवाको बोट पार्क होइन, त्यसपछि महादेव शिवजी पार्क, त्यसपछि अहिले हामी परिचय मोडमा काम गरिरहेका छौँ र धनकुटा नगरलाई पर्यटकीय नगरको रूपमा फुलै फुलको सहर बनाउने हाम्रो योजना छ. यो चाँडै देखिन्छ, तपाईँले काम सुरुवात भइसकेको छ है. बजेटको लिमिटेसनलाई ध्यानमा राखेर हामी अब धेरै गर्ने हुन सकेर चाहना हुनाहुँदै पनि गर्न सकिएको छैन, तर काम हुँदैछन् र यसलाई ग्रिनरी होइन अब ग्रिन सिटीको रूपमा पनि अगाडि बढाउने होइन, 1 City 1 Identity भन्छ नि, यसलाई चाहिँ फुलको सहर बनाउने हाम्रो छ. स्थानीयको गुनासाहरू अन्य गुनासाहरू कस्ता आएका छन्? कतिको सुन्नुहुन्छ स्थानीयको गुनासाहरू? जनताले यहाँलाई निर्वाचित गरेर पठाएका छन् है.
त्यही मैले भने आशावादी छन् गुनासो भन्दा पनि हामीलाई दिनुहोस् हामी यो गर्छौँ हाम्रो आवश्यकता यो छ भनेर छन् र हामीले भनेका छौँ तपाईँको सबै मागहरू हामी सम्बोधन गर्छौँ पाँच वर्षभित्र होइन कोही छुट्नु भएको छ तपाईँहरूको आवश्यकतालाई सम्बोधन भएको छैन भने पनि हामी क्रमशः गर्दै जान्छौँ भनेका छौँ जनताहरू गर्छौँ हामी जनसङ्ख्या भनेर त्यसको साथै हामीले अन्य अर्को कार्यक्रम पनि चलाएको छौँ हामीले होइन यो धनकुटा नगरपालिका चाहिँ अलिक गरिबी पनि छ यहाँ त्यस कारणले गर्दाखेरि यहाँ धेरै गरिबी के कारणले छ सर यहाँ उत्पादन नै कम छ होइन अथवा दक्षता शक्तिको अभाव छ के कारणले धनकुटा नगरपालिका किनभने धेरै पहिला नै धनकुटा नगरपालिका नाम रहेको हो होइन के कारणले कमी गरिबी छ सर गरिबी भन्नाले अब उत्पादन पनि अब त्यस्तो अलिक धेरै ग्रामीण क्षेत्र होइन ग्रामीण क्षेत्रको साथै यहाँ आठपरिया जातिहरू छन् यो चाहिँ दुनियाँमा काहीँ पनि छैन आठपरिया जातिहरू भन्छ राईहरू हुन् त्यसको 5,000 जति जनसङ्ख्या छ धनकुटा नगरपालिका मात्रै छ ती जातिहरू चाहिँ अब यहाँका आदिवासी भनौँ भूमिपुत्र हुँ भनिन्छ होइन ती जातिहरूमा अलिक पछौटेपना छ शिक्षा स्वास्थ्यदेखि लिएर सबै पहुँच पाउँछ त्यसैले हामीले यसपल्ट के गर्यौँ भने आठपरिया जातिलाई लक्षित गरेर खरको छाना भएको होइन आठपरियाहरूलाई 3 दिने हामीले कार्यक्रम ल्यायौँ त्यसमा हामीले 105 घरलाई 3 वितरण गऱ्यौँ आठपरिया जातिका बालबच्चाहरू स्कुल पनि जाँदैन स्कुल जान्छन् भर्खरै त्यो चेतना छ त्यो पहिला जान्थे अत्यन्त कम होइन जान्थे त्यस्तो छ र त्यो लक्ष्य हामीले चाहिँ अब खर काट्नुपर्ने बा छाउनुपर्ने समस्याबाट त्यो समय चाहिँ उनीहरूले अलिक उत्पादन क्षेत्रमा लगानी गरौँ भनेर हामीले 105 घरलाई टिम बिताउनु गऱ्यौँ करिब 60 लाखको हामीले बजेट छुट्याएको थियौँ त्यस मार्फत त्यो सम्बोधन गरेको जबसम्म सर शिक्षामा होइन स्वास्थ्यमा हामीले भने जस्तै सुविधाहरू दिन सक्दैनौँ होइन तबसम्म चाहिँ गरिबी हट्छ जस्तो लाग्दैन मलाई होइन त्यो गरिबी त हट्दैन वातावरण बनाइदिने हो त्यसैले हामीले यसपालि भनेका छौँ खास गरिकन यो पिछडिएका जनजाति आठपरियालाई लक्षित गरेर हामी अब व्यावसायिक खेतीतिर त्यही अगाडि बढ होइन हामी बोट बिरुवा फलफुल र अर्को कुरा चाहिँ के गरेका छौँ भने हामीले कृषि विज्ञ नियुक्ति गरेर यो धनकुटा नगरमा कहाँ के लगाउँछ कुन ठाउँमा के लगाउँदाखेरि उपयुक्त हुन्छ त्यसको रिपोर्ट दियो भनेर हामी एउटा कृषि विज्ञ नियुक्ति गरेका थियौँ उनले चाहिँ रिपोर्ट दिइसकेका छन् र अब हामी व्यावसायिक खेती होइन फलफुल खेती सब्जी खेती पशुपालन के उपयुक्त हुन्छ ती व्यक्तिहरूलाई हामी चाहिँ नगरपालिकाबाट अनुदान केही दिएर साझेदारीमा कार्यक्रमहरू सञ्चालन गर्न सक्छ पहल गरिरहनु हामी सफल हुन्छौँ त्यस पछाडि होइन बसाइसराई छैन बसाइसराई अब सामान्य त हुने नै भयो तर जाने भन्दा आउने मेरो खास गरिकन एक नम्बरबाट धनकुटाको यो हिले होइन हिलेमा चाहिँ अब व्यापक मान्छेहरूको बसाइसराई गरेर आउनेहरू चाहिँ सम्भव छ विशेष गरेर यहाँको भनेको नगरपालिकामा अरूबाटको तुलनामा नगरपालिकाभित्रमा आउने हिलेमा बढी आउँछन् र त्यस्तो खासै बसाइसराई पाउँछ धनकुटा नगर यो धनकुटामा होइन धनकुटा जिल्लामा नै क्लिनसिट गरेको थियो क्लिनसिट गरेको थियो होइन धनकुटा नगरपा धनकुटा चाहिँ एमालेको मात्रै पकड भएको बन्यो अन्तिम समयमा होइन यो के कारणले भयो यो चाहिँ खास गरिकन अब यो पहिला पनि राम्रो हो होइन सांगठनिक रूपमा र जनताले विश्वास गरेको एकमन नेकपा एमालेलाई यो धेरै पहिलादेखि यो 49-50 यो स्थानीय चुनावमा पनि हामीले यहाँ बहुमत ल्याएको थियौँ सबै जिल्लाहरूमा काङ्ग्रेसले ल्याउँदाखेरि पनि होइन धनकुटा जिल्ला विकास समिति एमाले बनाएको थियो र खास गरिकन अब कार्यकर्ताहरू होइन कार्यकर्ताहरू पनि जनता बिचमा जाने जनताको सुखदुःखमा साथ दिने र पार्टी खास गरिकन होइन पार्टीप्रति जनताले विश्वास गरेको देखिन्छ र केही यिनीहरू गर्छन् भने यिनीहरूले गर्छन् भन्ने खालको विश्वास चाहिँ धनकुटामा छ जनतालाई र त्यसकै होइन प्रतिरूप चाहिँ हामीले चुनावमा देख्यौँ त्यसैले अब जनताहरूले आशा राखेका छन् धेरै आशा राखेका छन् हजुर
पुरा गर्दै जानेछौँ होइन, तर अलिकति समस्या छ अहिले केन्द्र सरकार प्रदेश सरकार बनिसकेपछि होइन, बजेट जति हामीले अपेक्षा गरेका थियौँ त्यो अनुसार आएको छैन, र नियम कानुनका कुराहरू छन् है, अधिकारका कुराहरू छन्, यो समस्या के छ सर? अब केन्द्र सरकारले चाहिँ स्थानीय सरकारलाई सब अधिकार दिने होइन, जनताको सिंहदरबारको अधिकार चाहिँ प्रत्येक नागरिकको गर्दैमा पुर्याउने अभियान कुराहरू पनि आएको थियो होइन, यो के छ सर यसमा कुरा भएन? त्यस्तो देखिँदैन जस्तै तपाईँ शिक्षाको कुरा गर्नुहुन्छ भने सबै शिक्षा चाहिँ अब स्थानीय निकायमा आउँछ भनिएको थियो, तर अहिले यो जिल्ला समन्वयकै भएर त्यसले त्यसको होइन सरुवा गर्ने बढुवा गर्ने नियुक्ति गर्ने अधिकार चाहिँ होइन यो चाहिँ एउटा समन्वय एकाइ भनेर राखिएको छ, त्यो चाहिँ संविधानसँग विरोधाभास देखिन्छ, त्यस्तो देखिन्छ र सेन्ट्रलाइज गर्ने प्रयत्नहरू भएको देखिन्छ। विद्यालयहरू शिक्षा लिनको लागि होइन बालबच्चाहरू चाहिँ कति समय हिँड्नुपर्ने अथवा शिक्षाको पहुँच कस्तो छ? शिक्षा हाम्रो डम्पुर नगरपालिका 39 विद्यालयहरू छन् त्यस आधारमा हेर्दाखेरि, र अर्को यो चाहिँ सामुदायिक विद्यालय 39 17 जति बोर्डिङहरू छन्, यसले हेर्दाखेरि के देखिन्छ भने त्यस्तो समस्या छैन, तर समस्या चाहिँ अहिले के देखिएको भने सामुदायिक विद्यालयहरूमा अत्यन्त न्यून हुने है, विद्यार्थी सङ्ख्या न्यून हुने, अब सामुदायिक विद्यालयको पढाइप्रति होइन अभिभावकहरू त्यति विश्वस्त छैन। के कारणले विश्वस्त छैनन् सामुदायिक विद्यालयप्रति अभिभावकहरू? के कारणले? धेरै राजनीति गर्नुभयो, पढाइ राम्रो नहुने, राष्ट्रिय नीति पनि नहुने होइन, पाठ्यक्रम पनि अब सामान्यतया के देखिन्छ भने अहिले अभिभावकको झुकाव चाहिँ नानीहरूले 2-3 क्लास पढिसकेपछि अङ्ग्रेजी बोलिसकेपछि सबै शिक्षा प्राप्त गरे, यो भ्रम चिर्नको लागि होइन मुख्य भूमिका कसको विषय अब हाम्रै हो, अरू कसले गर्ने? कसरी कल गर्दै हामी अहिले चाहिँ सबै छ, अब अभिभावकको चाहनालाई राखेर इङ्ग्लिस पढ्दैमा सबै चाहिँ होइन शिक्षित हुन्छन् होइन, जान्ने हुन्छन् भन्ने होइन, तर त्यो मिडियमबाट चाहिँ इङ्ग्लिस मिडियमबाट अब पढाउनु पर्छ भनेर हामीले हिजो अस्ति भर्खरै अलिकति सरकारी विद्यालयहरूमा होइन फितलो होइन अलिकति चाहिँ लापरवाहीका कुराहरू पनि आउँछन् होइन, यसमा यहाँहरूले कहिले निगरानी बढाउनु भयो? निगरानी सबै त्यो जब तपाईँ त्यही मैले अघि शिक्षाको कुरा गरेँ नि, शिक्षाको कुरा गर्दाखेरि अब त्यसलाई वृद्धि विकासको कुरा होइन, त्यसपछि त्यसलाई बढुवाको कुरा अनि सरुवाको कुरा घटुवाको कुरा कारवाहीको कुरा चाहिँ अर्को इकाइ खडा गरिन्छ भने हाम्रो हातमा बाध्यो स्थानीय यहाँका जनताले होइन, सबै चाहिँ आश भरोसा गर्ने केन्द्रबिन्दु यहाँ हुनुहुन्छ होइन, यहाँले चाहिँ सम्पूर्ण कुराहरूमा ध्यान दिनुहुनेछ, विकास गर्नुहुनेछ भनेर यहाँका जनताले यहाँलाई भोट हालेर पठाए र निर्वाचित पनि हुनुभयो, र यसको यो विषयमा चाहिँ डेलिगेसन गर्ने काम त यहाँकै हो नि, गरिरहेछ हामी अब नगरपालिका गइरहेछ, त्यही भन्यो नि के देखिन्छ भने यो पावर भनेको कुरा बडो विचित्र गाउँ रहेछ, मान्छेले आफैतिर राख्नु खोज्ने अझै भन्ने हुन्छ नि ब्युरोक्राट्स टेक्नोक्राट्सहरू होइन, अत्यन्त यो आफ्नो जसरी हालीगुमाली पहिला चलाइएको थियो त्यो स्वर्णिम युग भन्छु म तर कर्मचारीहरूको होइन, त्यो युग चाहिँ भरिसके नजाओस् अरूतिर नजाओस् अरू घरमा बसेर काम गर्न, त्यस्तो हुँदैन हामीले होइन, अब यो सबै अधिकार दिनुपर्छ भन्ने पछि लबिङ भइरहेछ होइन, नेपाल नगरपालिका एसोसिएसनले पनि त्यो गरिरहेको छ र हाम्रो तर्फबाट पनि त्यो कुराहरू गइरहेको छ, तर सम्ममा चाहिँ यो समस्याहरू हट्ला जनताहरूले चाहिँ अब एकैचोटि हट्न सक्छ, सरकारको अगमण्यता छ होइन, पहिला राम्रो गरिएन सबै, हामीले पनि मास्टरलाई सधैँ राजनीति गर्न लगायौँ, राजनीतिमा कुदे पठन पाठनमा भन्दा पनि राजनीति गर्ने, र पहिला भन्थे नि राजाको घाम कहिले काम कहिले जाला घाम भन्ने, त्यो प्रवृत्ति बढ्यो र हामीले भर्खरै सरकारी निकायहरूमा यस्तो हुन्छ कि सरकारी स्कुलमा सबै यो कार्यालयहरू पनि त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ, कर्मचारी जसरी पनि यसको लागि त अब नियन्त्रणको लागि त मुहान सफा हुनु पर्यो, केन्द्रदेखि होइन नेतृत्व कुशल हुनु पर्यो, नेतृत्व होइन सक्षमताका साथ अगाडि बढ्नु पर्यो, भ्रष्टाचारका कुराहरू कमिसनका कुराहरू होइन यस्तो नलिने परिपाटी ल्याउनु पर्यो होइन, त्यस्तोलाई कारवाही गर्नु पर्यो, ल्याउनको लागि हामीले त भने नि तपाईँ एउटा कार्यकारी प्रमुख छ भने कि नगरपालिकामा गाउँपालिकामा उसको लिने सचिवसँग सचिव कसरी जान्छ मन्त्री कसरी जान्छन् होइन, त्यसले मुहानै
होइन दमिलो भइसकेपछि धाराको पानी हामीले सफा अपेक्षा गर्नु हुन्न, भनेपछि जनताले अब यस्तै मान्छे त्यस्तो हुँदैन, त्यस्तो गर्नु हुँदैन होइन। हामीले विभिन्न कारणले अस्थिरताको राजनीतिक स्टेबिलिटी नभएको कारणले गर्दाखेरि निकै समस्याहरू आयो भने त अब त त्यो त त्यो भनेको त मुमकिन बाटो छैन नि। अब 5 वर्ष सरकार छ, बहुमतको सरकार छ, यसले सुशासन दिनको लागि सबैतिर अपरेसन गर्नुपर्छ। जनतालाई कसरी आश्वस्त पार्नु हुन्छ 5 वर्षभित्रमै सम्पूर्ण कुराहरू गर्नुपर्छ गर्नुपर्छ, कसले गर्नु हुन्छ? म आशावादी छु, हुनुपर्छ र गर्नुपर्छ। हाम्रो तहमा हामी रहेको म रहेको नगरपालिकामा होइन, हामी त्यतातिर गइरहेका छौँ, उनीहरूको एप्टिच्युडहरू हामीले बुझिरहेको पर्छ, कर्मचारी कसरी जान्छन्। स्वाभाविक हो नि त, तपाईँ कानुन छैन, ऐन छैन, नियम छैन होइन, पुरानो चाहिँ एउटा सङ्क्रमणकालको अवस्थामा हामी पुग्यौँ होइन, पुरानो भत्किसकेको नयाँ नबनिसकेको अवस्थामा र बनाउनको लागि होइन सबै कुराहरू नयाँ चाहिँ सिर्जना गरेर एउटा ट्र्याक बनाउनु पर्ने होइन, त्यस्तो समय लाग्ने नै भयो नि। अहिले पनि कतिपय नगरपालिकामा होइन विधेयकहरू छैनन्, ऐन कानुन छैनन्, बनाएको छैन, समस्या छ सम्पूर्ण कारण यो हुँदै छ क्रमशः हुँदै। भावी योजना अब त्यही हो, अब नगरपालिकालाई सबैभन्दा भने नि हाम्रो चाहिँ ग्रामीण इलाका धेरै भएको नगरपालिका हो, त्यसैले यसलाई चाहिँ पूर्वाधारहरू होइन विशेष गरेर बाटोघाटो चाहिँ होइन पारैमा चल्ने बनाउनुपर्छ भनेर लागेका छौँ र शिक्षामा पनि हामीले 39 बुँदे प्रतिबद्धता एउटा व्यक्त गरेर लगाएका छौँ, सबै शिक्षकहरूलाई बोलाएर प्रहरलाई बोलाएर सरकारहरूलाई बोलाएर त्यो अनुसार चाहिँ हामी लागू गर्दै जानेछौँ र अब इङ्ग्लिस मिडियमबाट सबै विद्यालयमा पढाइ सुरु भएको छ होइन र दुई खालको शिक्षा हामीले पाठ्यक्रम पनि बोर्डिङकै राखेर होइन सामुदायिक विद्यालयमा पढाइ सुरु भएको छ, त्यो क्रमशः क्रमशः करिब सबैमा भइसक्यो। हामीले नर्सरी चाहिँ स्थापना गर्यो, नर्सरीदेखि सुरु गरिसकेका छौँ, धेरै विद्यालयहरू पहिलादेखि नै सुरु गरे, जस्तै यो हिले मावि छ एउटा, यहाँ चाहिँ 4 क्लाससम्म पुगिसक्यो अहिले होइन, त्यस्तो छ। कार्यक्रम बन्दीलाई पालिसकेका छौँ होइन, त्यहाँ मैले सोध्नु छुट्याएको थिएँ नि, अहिले भन्नु छुट्याउनु भएको केही छ भने जनतालाई केही भन्न चाहनुहुन्छ? म नगरवासी दाजुभाइलाई अनुरोध गर्छु होइन, निराश नहुनुहोस् होइन, हामी सोच साधनले भ्याएसम्म होइन र हाम्रो क्षमताले भ्याएसम्म सबै जनतालाई सुखी र धनकुटा नगरलाई समृद्ध नगर, फुलै फुलको सहर, पर्यटकीय सहर बनाउने काममा लागिपरेका छौँ होइन, यसमा कामहरू सुरु भइसकेका छन् र हामी 5 वर्षभित्र एउटा घुम्न लायक हेर्न लायक पूर्वाधारहरूले होइन सम्पन्न भएको एउटा जीवनशैलीमा परिवर्तन आएको र एउटा सुनौलो भविष्यतिर चाहिँ आशावादी भएको जनताहरूको मनोभावनालाई त्यस्ता त्यतातिर लानको निमित्त हामी काम गर्नेछौँ र यसमा सबै नगरवासीहरूले सहयोग गर्नुपर्छ भन्ने म अनुरोध गर्छु। दर्शकवृन्द, हामी कार्यक्रम गर्नेतर्फ आइसकेका छौँ, हिना विशेषमा रहेर आज हामीले कुराकानी गरिरहेका थियौँ। हिना विशेषमा आज हामी धनकुटा नगरपालिकामा आएर यहाँका मेयरसँग कुराकानी गऱ्यौँ, यहाँका समस्याहरू त्यस्तै गरी विकासका कुराहरू, जनगुनासाहरू, सन्तुष्टि र असन्तुष्टिका कुराहरू, सम्पूर्ण यहाँ कुराहरू हामीले कार्यक्रममा मार्फत आज यहाँलाई प्रस्तुत गऱ्यौँ। त्यस्तै हिना विशेषको अर्को अङ्कमा पुनः यस्तै अर्को विशेष कार्यक्रम लिएर उपस्थित हुने बाचकहरूले आजलाई पनि आज चाहन्छु।